नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, लक्ष्मी पूजाको दिन यी 15 काम गर्नुस्। धन र लक्ष्मी तपाईँ हाम्रो साथमा हुनुहुनेछ। वास्तवमा हामी पूजा त गर्छौँ, पूजा गर्ने तरिका जान्दैनौँ। पूजा त गर्छौँ हामीले, विशेष गरेर कस्तो खालको पूजा गरिरहेका छौँ, किन पूजा गरिरहेका छौँ, हामीले पूजा गर्दा विशेष नबिर्सनु पर्ने कुराहरू के हो, त्यो कुरा हामीले बुझिरहेका हुँदैनौँ। आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको खुलासा गर्छु। लक्ष्मी पूजाको दिन लक्ष्मीका 3 स्वरूप हुन्छन्। वास्तवमा हामीले लक्ष्मीका स्वरूपहरू यदि बुझ्न सकेनौँ भने लक्ष्मी पूजा गर्नुको अर्थ छैन। लक्ष्मीका 3 स्वरूप छन्, त्यसकारण ती 3 स्वरूपलाई हामीले कसरी स्मरण गर्न सक्छौँ र कसरी विधि बनाए पुर्याएर हामीले चाहिँ लक्ष्मीको पूजा गर्न सक्छौँ र लक्ष्मी मातालाई हामीले घरमा भित्र्याउनको लागि बिहानदेखि बेलुकाको समयसम्म हामीले के कामहरू गर्दा विशेष गरेर लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हो। भन्नुको अर्थ के हो भन्दा, हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा कसरी प्राप्त गर्न सकिन्छ, हामीले सजिलै देवताको दृष्टि हाम्रो घरमा पुर्याउनको लागि, हाम्रो घरमा सुख शान्ति समृद्धि धनको सह बनाउनको लागि हामीले सकारात्मक किसिमको वातावरण कसरी तयार गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छु। विशेष गरेर लक्ष्मी पूजाको दिनमा हामी बिहान उठ्ने, लक्ष्मी पूजा 2078 साल कार्तिक महिनाको 18 गति हो, यस दिनमा हामी बिहान उठ्ने। बिहान उठिसकेपछि हामीले स्नान गर्ने, स्नान गर्दा आज लक्ष्मी माताको दिन भएको हुनाले हामीले उनै लक्ष्मी मातालाई सम्झिने र त्यसपछि हामीले विशेष गरेर नयाँ वस्त्र अथवा धुइधाई गरेर राखिएका लुगाहरू लगाउने। त्यसपछि हामीले के गर्ने भन्दा, एउटा तामाको बेलामा हामीले शुद्ध जल लिने, तामाको बेलामा शुद्ध जल लिएर हामीले त्यसमा रातो अक्षत राखिदिन सक्छौँ, रातो फुल राख्न सक्छौँ, रक्तचन्दन राखिदिन सक्छौँ, दुबो राखिदिन सक्छौँ। हामीले यी चिजहरू राखेर सूर्यलाई हामीले जल चढाउने, सूर्यलाई आह्वान गर्ने कि हे सूर्य भगवान्, हाम्रो घरमा लक्ष्मी माताको कृपा प्राप्त रहोस्। जानी नजानी आफ्नो क्षमता अनुसार हामी तपाईँको लागि आह्वान गर्दैछौँ, यस सूर्य भगवान् हाम्रो घरमा लक्ष्मी माता पठाइदिनुहोस्। त्यसकारण सूर्यलाई जल चढाउने, ओम सूर्याय नमः, ओम घिर्णी सूर्याय नमः भनेर चाहिँ सूर्यलाई जल चढाउने, सूर्यको दर्शन गर्ने, यो काम तपाईँले गर्नुहोला। तामाको बेलाबाट अवश्य जल चढाउनुहोला। जब तामाको बेलाबाट हामी सूर्यलाई जल चढाउँछौँ, घरमा आउने, घरमा आइसकेपछि हामीले घरलाई सरसफाइ गर्ने, घरका मूल ढोकालाई विशेष पहिलो सरसफाइ गर्ने, त्यसपछि पूजा कक्षमा हामीले सरसफाइ गर्ने, घरका हरेक कोठाहरूलाई हामीले सरसफाइ गर्ने, नुन पानीले पोछा लगाउनेदेखि लिएर घरमा भएका माकुराको जालो फाल्नेदेखि लिएर घरमा भएका कुनै पनि पुराना चिजहरू छन्, पुराना कपडाहरू छन्, पुराना जुत्ताहरू छन्, पुराना कुनै पनि सामग्रीहरू छन् भने लक्ष्मी पूजाको दिनमा सबै फाल्नुपर्ने हुन्छ। पुरानो सामान फाल्ने, नयाँ सामानलाई घरमा भित्र्याउने विशेष दिन हो लक्ष्मी पूजा। विशेष गरेर कार्तिकको 18 गति हामीले यो कामहरू गर्दैछौँ र त्यसै गरी हामीले विशेष गरेर के गर्नुहुन्छ भने, यो समयमा हामीले घरमा नुन पानीले पोछा लगायौँ भने कीटाणु र विषाणुहरू नष्ट रहन्छन्। तपाईँको कच्ची घरहरू छ भने, माटाको घरहरू छ भने गोबर, शुद्ध गाईको गोबरले घरलाई लिप्न सक्नुहुन्छ, शुद्ध गाईको गोबरले घरलाई पोछा लगाउन सक्नुहुन्छ, पोत्न सक्नुहुन्छ, यी कामहरू गर्ने। लक्ष्मी पूजाको दिन हामीले बिहानबाट बेलुकासम्म घरमा धूप दीपहरू गरिरहनुपर्छ। हामीले धूप सगभर यो बटारेको धूपहरू, यस्ता धूपहरू बाल्ने, हामीले बिहानदेखि बेलुकासम्म हामीले धूपहरू बाल्नुपर्छ र धूप दीपहरू गरिराख्नुपर्छ, किनभने हामीले लक्ष्मी मातालाई पक्कै पनि भित्र्याउनु छ। लक्ष्मी मातालाई हामीले बेलुकाको समयमा पूजा गर्ने हो, तर बिहानैदेखि हामीले धूपहरू बालेर घरलाई सफा गरेर पूजा कक्षमा नियमित पूजाहरू गरेर लक्ष्मीका मूर्ति फोटोहरू सबलाई हामीले चाहिँ घरमा ल्याएर सजाउने कामहरू बिहानदेखि हामीले गर्न सक्छौँ। यो विधि, यो तरिका, यो महत्त्वपूर्ण कामहरू हामीले अवश्य गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो हामीले बुझ्नुपर्ने कुरा के छ भने, लक्ष्मीका 3 स्वरूपहरू रहेका छन्। हामीले लक्ष्मीको स्वरूपहरू जान्नुपर्छ। लक्ष्मीको स्वरूपहरू जानेनौँ भने हामीले लक्ष्मी पूजा गरेको कुनै अर्थ रहँदैन। त्यसकारण हामी कुनै पनि कामहरू गर्छौँ भने त्यसलाई बुझ्नु पर्यो। लक्ष्मी पूजा भनेको के हो, लक्ष्मी माता कस्तो माता हुन्, लक्ष्मी मातालाई के तरिकाले हामीले पूजा गर्दा प्रसन्न बनाउन सकिन्छ, विविध कुराहरू हामीले जान्नु जरुरी रहन्छ। लक्ष्मीका 3 स्वरूपहरू रहेका छन्, 3 रूपहरू रहेका छन्। एउटा आध्यात्मिक तरिकाले लक्ष्मी माता प्रकट रहनुहुन्छ, त्यसै गरी एउटा आदि दैविक स्वरूप लिएर लक्ष्मी माता
प्रकट रहनुहुन्छ, अर्को तपाईँको आदि भौतिक स्वरूप लिएर लक्ष्मी माता प्रकट रहनुहुन्छ। अब यिनी तिनवटा आध्यात्मिक भनेको के हो, आदि दैविक स्वरूप भनेको के हो, भौतिक स्वरूप भनेको के हो, यो तिनवटै स्वरूपको बारेमा म तपाईँको माझमा चर्चा गर्छु। जस्तै आध्यात्मिक स्वरूप भनेको हामीले फोटो तस्विर नराखिकन, लक्ष्मी माताको मूर्ति नराखिकन, फोटो तस्विर नराखिकन हामीले हृदयमा लक्ष्मी मातालाई सम्झिएर, हामी कोही विदेशमा छौँ, कोही डेरामा छौँ, कोही बाटोमा हिँड्दैछौँ, तर लक्ष्मीको पूजा गर्ने विशेष समय हो भने हामीले हृदयमा लक्ष्मी मातालाई सम्झेर, हे लक्ष्मी माता आजको दिन तपाईँ हाम्रो घरमा आउनुहोला, हाम्रो कोठा डेरामा आउनुहोला, लक्ष्मी माताजी हामीलाई चाहिँ तपाईँले साथ दिनुहोला, मनैले लक्ष्मी माताको नामहरू स्मरण गर्ने, ओम लक्ष्मी माता भेणुमा, ओम लक्ष्मी भेणुमा, तपाईँले लक्ष्मीलाई सम्झिने, यसलाई भन्छ आध्यात्मिक चिन्तन। यसरी पनि तपाईँले लक्ष्मी मातालाई सम्झिन सक्नुहुन्छ, किन विदेशमा रहने मान्छेले त पूजा गर्न भ्याउनु न, कोही त ड्युटीमा हुनुहुन्छ, ड्युटीमा हुँदा पनि हृदयले तपाईँले चाहिँ स्मरण गर्नुहोस्, यसलाई चाहिँ आध्यात्मिक पूजा भनिन्छ। त्यसै गरी आदि दैविक स्वरूप हुन्छ लक्ष्मीको, आदि दैविक स्वरूप भनेको विशेष गरेर पुराना हामीले चाहिँ फोहोरहरू घरबाट हटाउने, घरमा सरसफाइहरू गर्ने, घरमा पोछाहरू लगाउने, लिपपोतहरू गर्ने र विशेष गरेर घरलाई शुद्धिकरण गर्ने, जहाँ भनिन्छ लक्ष्मी तपाईँको चाहिँ जहाँ सफा हुन्छ त्यो ठाउँमा मात्र आउनुहुन्छ, त्यसकारण घर सरसफाइ गर्नुपर्छ भन्नुको कारण के हो भने फोहोर हुने ठाउँमा कहिले पनि आउनुहुन्न, अँध्यारो ठाउँमा लक्ष्मी कहिले पनि आउनुहुन्न, त्यसकारण घरको अनावश्यक फोहोर चिजहरू सबै चिजहरू हटाएर लक्ष्मीलाई स्वागत गर्ने भनेको यो भनेको आदि दैविक स्वरूप भनिन्छ। त्यसकारण तपाईँले घरलाई सरसफाइ चिटिक्क बनाउनुहोला। अब घर सरसफाइ भनेपछि धेरै कुराहरू पर्छन्, तपाईँले आफैले बुझ्नुहोस्, त्यसरी घरलाई सफा गर्नुहोला। त्यसपछि अर्को तेस्रो कुरा के हो भने भौतिक स्वरूप, भौतिक स्वरूप भनेको हामीले चाहिँ लक्ष्मीका प्रतीकको रूपमा मानिरहेका छौँ। जस्तै हामीले लक्ष्मी पूजाको दिन लक्ष्मीको मूर्ति राख्छौँ, लक्ष्मीको फोटोहरू राख्छौँ, लक्ष्मीको मूर्ति फोटो नजिकै हामीले चाहिँ धन राख्छौँ। विशेष लक्ष्मी पूजाको दिन त आज हामीले आफ्नो नगद पैसाहरू, चेकहरू राख्छौँ, एटिएमहरू राख्छौँ, त्यसै गरी गरगहनाहरू राख्छौँ, सुन चाँदीका सम्पूर्ण हामीले चाहिँ जति पनि घरमा रहेका चिजहरू हामीले राख्छौँ, धन दरबे हामीसँग भएको सारा सम्पत्ति लक्ष्मी मातालाई सुम्पिएर, हे लक्ष्मी माता हाम्रो घरमा तपाईँले चाहिँ धन सह बनाइदिनुहोला, धन वृद्धि बनाइदिनुहोला, हाम्रो घरमा तपाईँले कृपा प्रकट गरिबक्सेला, पक्कै पनि हाम्रो घरमा सधैँ आउनुहोला भनेर लक्ष्मी मातालाई हामीले चाहिँ आदि भौतिक स्वरूपको आधारमा चाहिँ विशेष गरेर लक्ष्मी पूजाको दिनमा हामीले सन्ध्याकालीन समयमा घरको मूल ढोकामा दियो बत्ती बाल्छौँ, तुलसी बोटमा हामीले दियो बत्तीहरू बाल्छौँ, घरको नित्य पूजा गर्ने पूजा कक्षमा धुपदीपहरू बत्तीहरू बाल्छौँ र इलेक्ट्रिकल बत्तीहरू चाहिँ हामीले बालेर घरलाई झिलिमिली बनाउँछौँ। विशेष गरेर यो दिनमा हामीले विशेष 27 पालामा हामीले चाहिँ दियो बत्तीहरू बाल्छौँ, 27 हामीले चाहिँ मैनबत्तीहरू बालिरहेका हुन्छौँ, जति पनि बाल्न सक्नुहुन्छ तपाईँले, 27 भन्ने छैन, कसैले 108 तपाईँको दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ, त्यो केही छैन है, त्यहाँसम्म तपाईँले बाल्न सक्नुहुन्छ। यसरी तपाईँले मैनबत्तीहरू, क्यान्डलहरू, हरेक कोठा कोठामा बत्तीहरू बालेर घरलाई झिलिमिली बनाएर तपाईँले लक्ष्मी पूजाको दिन जसको घर उज्यालो छ, जसको घरमा लक्ष्मी मातालाई तपाईँको चाहिँ आउँ आउँ जस्तो लाग्छ, पक्कै पनि जसको घर सफा छ, जसको घर तपाईँको उज्यालो छ, त्यसको घरमा लक्ष्मी मातालाई चाहिँ आउन मन लाग्छ। त्यसकारण लक्ष्मी माताका हामीले चाहिँ पाइलाहरू बनाउने, हामीले विशेष गरेर लक्ष्मी माताको लागि रङ्गोलीहरू बनाउने, त्यसै गरी लक्ष्मी मातालाई हामीले चाहिँ बेलुकाको समयमा पूजा गर्ने। अब पूजा गर्नलाई त मैले पहिला पनि भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, केही पनि छैन, पूजा गर्ने सजिलो छ। लक्ष्मी मातालाई चाहिने शृङ्गारको सामग्री भनेको चुरा, टिकुलो, काङ्गे, यी चिजहरू भएका एउटा शृङ्गारको सामान, लक्ष्मी मातालाई रातो कमलको फुलहरू, भएन भने रातो फुलहरू चढाउनु पर्यो, रातो वस्त्रहरू चढाउनु पर्यो, लक्ष्मी मातालाई मिठाई चढाउनु पर्यो, लक्ष्मी मातालाई चन्दन अक्षिताहरू राखेर, फलफुलहरू राखेर हामीले पूजाहरू गर्नु पर्यो। त्यसै गरी लक्ष्मी माताका लागि चाहिँ धनियाँहरू राखिदिनु पर्यो, गोमती चक्रहरू राख्नु पर्यो, त्यसै गरी कौडाहरू राखिदिनु पर्यो, लक्ष्मीका हामीले चाहिँ लक्ष्मीका पाउहरू हामीले राखेर लक्ष्मीलाई चाहिँ स्वागत गर्नु पर्यो। त्यसै गरी हामीले यो दिनमा रङ्गोलीहरू बनाइरहेका हुन्छौँ, आँगनमा रङ्गोलीहरू बनाउनु पर्यो, लक्ष्मीका पाइला बनाएर हामीले चाहिँ घर बाहिरबाट घरभित्रसम्म हामीले चाहिँ लक्ष्मीलाई भित्र्याउनु पर्ने हुन्छ, जहाँ जहाँ हाम्रा धन दौलतहरू छन् त्यहाँसम्म हामीले भित्र्याउनु पर्ने हुन्छ, यसरी हामीले चाहिँ लक्ष्मीलाई स्वागत गर्नुपर्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ।
हो। त्यसकारण यो दिन लक्ष्मी पूजा को दिन में हमें दीदी बहनी आमा बुआ सबैलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, सबैलाई माया गर्नु, यो दिन मात्र होइन हामीले सधैं सम्मान गर्नुपर्छ। र आज भनिन्छ महिला दीदी बहिनीलाई त साक्षात लक्ष्मी देवता को रूप में मानिन्छ। त्यसकारण छोरी मान्छे गाउँघरमा भगर जन्मियो भने लक्ष्मी जन्मिनु भएको छ भनेर भनिन्छ। छोरीलाई त आज छोरी जातिलाई त लक्ष्मी को स्वरूप को रूप में मानिरहेका छन्। त्यसकारण हामीले यस्ता नारी जातिहरुको सम्मान गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। र विशेष गरेर लक्ष्मी पूजा को दिन में सबैले तपाईको आफ्नो लुगाहरु लगाएर छोरा मान्छेले सर्ट पैन्टहरु राम्रो धुइधाई गरेर राखिएका चोखा वस्त्र लुगाहरु लगाएर लक्ष्मी मातालाई पूजाहरु गर्नुपर्छ। महिला दिदीबहिनीहरुले सिन्दूर लगाउने, टीका लगाउने, साडीहरु लगाउने, सजिएर चिटिक्क भएर लक्ष्मी मातालाई पूजा गर्ने हो। पुरानो लुगाहरु लगाएर त्यसरी चाहिँ लक्ष्मी मातालाई पूजा गरेर लक्ष्मी माता चाहिँ खुसी हुनुहुन्न। त्यसकारण हामी सफा घर सफा रहनु पर्यो, हामी पनि सफा रहनु पर्यो। राम्रो लुगा लगाएर चिटिक्क परेर टीका लगाएर सिन्दूर लगाएर कपाल कोरेर लोग्ने मान्छेहरूले सुट कोटहरू लगाएर आफ्नो जे छ लुगा सर्टहरू लगाएर टी सर्टहरू लगाएर सफा हुनु पर्यो। धोएर राखेको चोखो लुगाहरू लगाएर लक्ष्मी माताको पूजा गर्नुपर्छ। अनि मात्र लक्ष्मी माताले तपाईँ हाम्रो घरमा बास दिनुहुन्छ लक्ष्मी माताको, अनि मात्र हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। विशेष गरेर लक्ष्मी पूजाको दिनमा अब के घरमा भित्र्याउने भन्ने कुरा त हामीले भिडियो राखिसकेका छौँ। त्यही पनि लक्ष्मी माताको पूजाको दिनमा हामीले कौडा भित्र्याउनु पर्यो, हामीले चाहिँ धातुका कुनै पनि सामग्रीहरू भित्र्याउनु पर्यो, लक्ष्मी माताको मूर्ति फोटो यदि घरमै छन् भने सरसफाइ गरेर राखिदिनु होला, धनियाँ राखिदिनु पर्यो, लक्ष्मी मातालाई मनपर्ने विशेष गरेर चिज यिनी कौडाहरू भए, गोमती चक्र भए, सम्पूर्ण चिजहरू तपाईँले चाहिँ लक्ष्मी मातालाई चढाइदिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण हो। कतिपयले अखण्ड दियो बत्तीहरू पनि बाल्नुहुन्छ। तपाईँले आफ्नो गच्छी अनुसार, आफ्नो क्षमता अनुसार, तपाईँले आफ्नो मन अनुसार जस्तो पनि बत्तीहरू बाल्न सक्नुहुन्छ, यसरी बाल्नुहोला। यो बहुत पूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। र पक्कै पनि यो तिहारको यहाँहरू सम्पूर्ण दर्शक एवं भक्तजनहरू तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847744095 9845567557 फोन गर्न सक्नुहुन्छ। यहाँहरूको तिहार शुभ रहोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, लक्ष्मी माताको कृपा यहाँहरूलाई रहोस्। शुभ दीपावली, जय होस्।